लकडाउन का कारण करोड़ों मानिस बेरोजगार भएका छन्। लकडाउनले विशेष गरी दैनिक ज्यालादेरी गर्ने मजदूर अति प्रभावित छन्। लकडाउन का कारण बढ्दो बेरोजगारी राम्रै कमाई गर्ने अवसरका रूपमा पनि परिणत गर्न सकिन्छ। त्यस्ता थुप्रै कामहरू छन् जुन घरभित्रै बसी बसी महिनामा लाखौं रुपैयाँ कमाउन सकिन्छ। आज म तपाईलाई घरभित्रै बसी बसी कमाई गर्न सकिने कामका बारेमा जानकारी दिदैछु, जुन कामबाट तपाईले घरमै बसी बसी मनग्गे कमाउन सक्नुहुन्छ। तपाईं विद्यार्थी हुनुहुन्छ या तपाईं जागिरे हुनुहुन्छ या तपाईं गृहिणी हुनुहुन्छ अथवा तपाईं व्यापारी, तपाईं जो भए पनि यो भिडियो उपयोगी हुन सक्छ, किनकि घरमै बसी बसी पैसा कमाउने सूत्रहरू यो भिडियोमा हुनेछन्। युट्युब च्यानलबाट मनग्गे पैसा कमाउन सकिन्छ। युट्युबमा कुनै पनि भिडियो अपलोड गरेर त्यसमा आएको भ्युजको आधारमा पैसा कमाउन सकिन्छ अथवा युट्युबसँग सहकार्य गरेर भिडियोमा गुगल एड पनि हाल्न सकिन्छ, जसबाट पनि अरूले गरेको एड क्लिकको आधारमा केही पैसा आफ्नो अकाउन्टमा सङ्कलन हुन्छ। अलिकति फुर्सद भए कि तपाईँ हामी युट्युबमा भिडियो हेरेर समय कटाउँछौँ, तर तपाईँले भिडियो हेरेकै आधारमा भिडियो बनाउनेले लाखौँ पैसा कमाइरहेको हुन्छ। अरूले गरेको सामान्य कामको भिडियो पनि हामी असामान्य मानेर हेर्छौँ। खाना बनाएको, घुमफिर गरेको, नाचगान गरेको या तपाईँलाई केही विशेष लागेको कामको भिडियोले तपाईँ घर बसी बसी लखपति बन्न सक्नुहुन्छ। अब सोच्नुहोस् कि तपाईँ अब पनि सधैँ अरूको घर जगाडेको भिडियो हेरेर अरूको दर्शक बनेर मात्रै जीवन बिताउने कि आफू पनि केही बन्ने, केही गर्ने? यो संसारमा तपाईँ आफैले केही नगरेसम्म कसैले पनि तपाईँलाई साथ दिँदैन। आजदेखि तपाईँले यो बुझ्नै पर्छ, जसले खेल्छ उसैले जित्छ। मैदान बाहिर बस्ने सधैँ दर्शक नै रहन्छ। अरूले के भन्छन्, मेरो बेला आएकै छैन, पछि गर्छु भनेर बस्नु नै असफलताको मूल बाटो हो। फेसबुक पनि घर बसी बसी पैसा कमाउने उपयुक्त माध्यम हो। हामीमध्ये कतिको त दैनिक काम फेसबुक चलाउनु मात्रै छ। आफै हिसाब गर्नुहोस्, तपाईँ दिनमा कति घन्टा फेसबुक चलाउनुहुन्छ? तपाईँ फेसबुक चलाउने लतलाई पैसा कमाउने अवसरमा बदल्न सक्नुहुन्छ, तर फेसबुकले सिधै दिनभरमा यति घन्टा फेसबुक चलाएको भनेर पैसा बाँड्दैन। यदि तपाईँ फेसबुकको अडियन्स नेटवर्किङमा सहभागी भई काम गर्नुहुन्छ भने सिधै फेसबुकले नै यसका विज्ञापनदाताबाट आएको पैसाको केही प्रतिशत पैसा दिन्छ। कसरी सहभागी हुने फेसबुकको अडियन्स नेटवर्कमा? फेसबुकको अडियन्स नेटवर्कमा सहभागी हुन फेसबुक रिलेटेड प्रोडक्ट बनाउनुपर्छ, जस्तै मोबाइल एप वा इन्स्टेन्ट आर्टिकल। मोबाइल एप्स बनाएर त्यसमा फेसबुकमा गरिएका विज्ञापन आफ्नो मोबाइल एपमा देखिने बनाएर पैसा कमाउन सकिन्छ। यसका लागि मोबाइल एप्स बनाउने ज्ञान र बनाउने एप्समा नयाँ नौलो कुरा हुनुपर्छ, ताकि सबैले उक्त एप्स डाउनलोड गरी हरेक दिन चलाउन्। यस्तै इन्स्टेन्ट आर्टिकल मार्फत पनि फेसबुकबाट पैसा कमाउन सकिन्छ। इन्स्टेन्ट आर्टिकल भनेको समाचारहरूका लिङ्कहरू फेसबुकमा छिटो खुल्ने बनाउनु हो। जस्तै फेसबुकको मोबाइल एप्सबाट कुनै समाचारका लिङ्क खोल्दा अन्य साइटहरूभन्दा छिटो खुल्छन्, र फेसबुकमा जस्तै त्यहाँ पनि स्पोन्सर भनेर विज्ञापन आउँछ। तपाईँसँग कुनै विषयमा लेखन सम्बन्धी ज्ञान छ वा समाचार लेखेर पनि इन्स्टेन्ट आर्टिकल बनाउन सक्नुहुन्छ। यो सजिलो पनि छ। यसका लागि एउटा ब्लग वा वेबसाइट फेसबुक पेज बनाउनुपर्छ। यदि तपाईँ यसमा काम गर्न चाहनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, हामी उपयुक्त तरिका सिकाउँछौँ, या तपाईँले युट्युबबाट पनि धेरै कुरा सिक्न सक्नुहुनेछ। घर बसी बसी पैसा कमाउने अर्को तरिका छ एड क्लिक र सर्वेक्षण। युट्युब, गुगल तथा जहाँ कहीँ एड आउँछ त्यसमा हामी जानी नजानी क्लिक गरिरहेका हुन्छौँ। यदि हामी कुनै विशेष वेबसाइटमा गएर त्यसमा अकाउन्ट बनाएर एड क्लिक गर्ने हो भने त्यसबाट पैसा कमाउन सकिन्छ। यस्ता धेरै वेबसाइटहरू छन् जसमा अकाउन्ट बनाएर त्यहाँ आएको एड क्लिक गरी सर्वेक्षण गर्न सकिन्छ। यसबाट हरेक क्लिकमा आफ्नो अकाउन्टमा पैसा आउँछ र सीमित रकम जम्मा भएपछि बैङ्कमा डिपोजिट गर्न सकिन्छ। त्यस्तै अर्को घर बसी बसी पैसा कमाउने उपाय छ आफ्नै वेबसाइटहरू बनाएर। आफ्नै वेबसाइट बनाएर पनि पैसा कमाउन सकिन्छ। आफ्नो वेबसाइट बनाएर त्यसमा भिजिटरको सङ्ख्या बढाउनुपर्छ। भिजिटरहरूले आफ्नो वेबसाइटमा आइरहने भिजिट गरिरहने हुनुपर्छ, जसमा एड पोस्ट गर्न सकिन्छ अथवा गुगलबाट एड हाल्न सकिन्छ। यदि वेबसाइटको भिजिटर राम्रो छ भने विभिन्न कम्पनीका एडहरू पनि हाल्न सकिन्छ। गुगलबाट एड हाल्दा भिजिटरहरूले आफ्नो वेबसाइटमा भएको एडमा क्लिक गरेको आधारमा पैसा आफ्नो अकाउन्टमा आउँछ। त्यस्तै घर बसी बसी पैसा कमाउने अर्को तरिका छ अनलाइन फोटो बिक्री।
फोटो संकलन गर्ने वेबसाइटहरू इन्टरनेटमा धेरै नै छन् जसको काम फोटो संकलन गर्ने हुन्छ जहाँ हामी हजारौं लाखौं फोटो देख्न सक्छौं यदि कोहीमा राम्रो फोटो खिच्ने वा ग्राफिक गर्ने कला छ भने त्यही वेबसाइटहरूलाई फोटो बेचेर पनि मनग्गे पैसा कमाउन सकिन्छ अर्को घर बसिबसि पैसा कमाउने उपयुक्त माध्यम हो अनलाइन व्यापार अनलाइन बसिबसि पैसा कमाउने अवसरहरू धेरै छन् जस्तै भाषा सम्पादन वेबसाइट बनाउने भिडियो सम्पादन अरूहरू तपाईँले आफूसँग भएको क्षमताको ट्रेनिङ चलाएर पनि पैसा कमाउन सक्नुहुन्छ पैसा पनि आउने अनि तपाईँको क्षमता पनि निखारिने यदि तपाईँसँग यस्तो सिप छ भने तपाईँ घर बसिबसि पैसा कमाउन सक्नुहुन्छ हेर्नुहोस् त बिना लगानी घर बसिबसि लाखौँ करोडौँ पैसा कमाउन सकिने रहेछ तर बल र उमेर छौँजेल हामी अरूको नोकरीमा वा उपयुक्त अवसरको खोजीमा समय बर्बाद गरिरहेका छौँ पैसा छैन भन्दै उमेर गएको थाहै हुँदैन अनि खै कहिले जीवनको आनन्द लिने कहिले खुसी हुने कहिले सुखी हुने त्यसैले आजै अहिले तपाईँका क्षमता योग्यता के हो त्यो पहिचान गर्नुहोस् त्यसले तपाईँलाई सफल हुन मद्दत मात्रै गर्दैन मार्ग निर्देशन समेत गर्दछ तपाईँ आफ्नै बारेमा यो जान्न जरुरी छ कि तपाईँ सबैभन्दा सहज र सजिलो तरिकाले केमा काम गर्न सक्नुहुन्छ तपाईँले मनदेखि नै गरेको काम तथा क्षमताको पहिचानले मात्रै तपाईँले खोजेको सफलता हासिल गर्न सक्नुहुन्छ यसलाई ध्यानमा राख्नुहोस् कि जीवनमा सफलता हासिल गर्न वा पैसा कमाउनका लागि मस्तिष्कलाई सही दिशामा लगाउनु जरुरी छ पैसा कमाउने विषय सजिलो र सहज भने छैन त्यसका लागि कडा मेहनत र डेडिकेसनको जरुरत पर्दछ असाध्यै तल्लो तहबाट माथि उठेका संसारका ठुला मान्छेहरूले जीवनमा गरेको सङ्घर्षका कथा आजैदेखि पढ्न थाल्नुहोस् दुःखबाट सफलता हासिल गरेका व्यक्तिको कथा र जीवनले सङ्घर्षले तपाईँलाई प्रेरित गर्दछ तपाईँको क्षमता बढाउन र मेहनत गर्नका लागि त्यसले तपाईँलाई प्रेरित गर्दछ वारेन बफेट हुन् वा अमेजनका मालिक या रिलायन्स इन्डस्ट्रीका मालिक मुकेश अम्बानीले सपना देखेकै कारण सफलता हासिल गरेका हुन् कुशलतापूर्वक सफलता हासिल गर्न सकिन्छ सफलता हासिल गर्नका लागि तपाईँ सधैँ तत्पर समेत हुनुपर्दछ तपाईँले सपना पुरा गर्न कडा मेहनत गरेपछि त्यसले मात्रै स्वर्णिम भविष्यको उज्यालो सम्भावना तय गर्न सक्छ साथीहरू भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला तपाईँकै साथ र मायाले अझै उपयोगी सामग्रीहरू ल्याउन हौसला मिल्नेछ